Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, भूमि व्यवस्थापन र समस्याको समाधान सन्दर्भमा माननीय सदस्यहरूले पटक पटक चासो र जिज्ञासा प्रकट गरेको कुरा म मन्त्रालयको ध्यान आकर्षित भएको छ। सो सम्बन्धमा म माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै मैले त्यससित जोडिएका केही विषयहरूमा मान्य सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु। अध्यक्ष महोदय, वास्तवमा भूमि सम्बन्धी स्पष्ट नीति नहुँदा हाम्रा अगाडि धेरै प्रश्नहरू उठेका छन्। अबको हाम्रो भूमि भूउपयोग नीति के हुने, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, सार्वजनिक र सरकारी जग्गाको सन्दर्भमा के हुने, यस्ता विषयहरूमा अब राज्य कसरी अगाडि बढ्छ, हामीले स्पष्टता साथ दिशा निर्देश गर्दै हामी अगाडि बढेका छौँ। हामीले ऐन कानुनहरू निर्माण गरेका छौँ र दृढताका साथ यसलाई कार्यान्वयन गर्ने संकल्पका सहित सरकार अगाडि बढेको कुरा मान्य सदस्यहरू समक्ष म राख्न चाहन्छु। इतिहासमा पहिलो पटक भूमि नीति हामीले ल्यायौँ, भू उपयोग ऐन पहिलो पटक हामीले ल्यायौँ, पहिलो पटक भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कानुन हामीले बनायौँ। त्यसका साथमा मौलिक हकमा उल्लेख भएको जमिन नभएका दलितहरूलाई आवास निर्माणको निम्ति जमिन उपलब्ध गराउने कानुन पनि हामीले निर्माण गर्यौँ। अब यो कानुन कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेको कुरा मान्य सदस्यहरूलाई राख्न चाहन्छु। त मान्य सदस्यहरूले जिज्ञासा प्रकट गरिरहँदा स्मरण गर्नुभएको छ, विगतमा यस्ता आयोगहरू धेरै भए, धेरै पटक जमर्को पनि गरियो, तर अपेक्षाकृत नतिजा प्राप्त हुन सकेन मान्य सदस्यले राख्नुभएको छ। म यो सम्बन्धमा मान्य सदस्यहरूलाई का विचारमा थप कुरा राख्न चाहन्छु। वास्तवमा सुकुम्बासी को हो हामीले आजका दिनसम्म पहिचान गर्न सकेनौँ, ताकि यत्रो धेरै वर्ष बित्यो, सात दशक लामो भूमि अधिकारका आन्दोलन अगाडि बढे, तर भूमिहीन कुन हो कति छ हामीले यकिन गर्न नसकेको एउटा अवस्था थियो। दोस्रो अवस्था भनेको विगतमा पटक पटक जग्गा वितरण गर्ने काम भयो, हामी वितरणमुखी प्रणालीबाट अगाडि बढ्यौँ, तर कति मानिसहरूले प्राप्त गरे, तिनको अवस्था के छ, त्यसको कुनै रेकर्ड सिस्टमै छैन। आज हामीले खोज्दाखेरि भेट्दैनौँ, एक ठाउँमा जग्गा प्राप्त गरेको छ, त्यसलाई बेचेर अनौपचारिक ढङ्गले नै बेचेर फेरि अर्को ठाउँमा भएर सुकुम्बासी बस्या छ। पटकी सुकुम्बासीको समस्या निरन्तर दोहोरिरहने समस्याहरू पनि हामीले हेऱ्यौँ। त्यसैले विगतका यी क्रियाकलापहरूलाई हामीले एउटा शिक्षाको रूपमा लिँदै हामीले सङ्कल्प गऱ्यौँ, हामीले प्रण गऱ्यौँ, अबदेखि यस्ता समस्याहरू सदा सर्वदा नदोहोऱ्यौँ र हामीले एकपटक कानुनबाट सम्बोधन गरिसकेपछि फेरि यो विषयमा छलफल गर्न नपरोस्, यो विषयमा सरकारको ध्यान आकर्षित भयो। त्यसैले यिनै कुरालाई शिक्षाको रूपमा लिँदै हामीले यससित जोडिएका सबै कानुन निर्माण गरेर मात्रै व्यावहारिक कारवाहीमा अगाडि बढौँ भन्ने मनसाले अगाडि बढिरहँदा, त्यो दिशातर्फ अगाडि बढिरहँदा अलिकति मान्य सदस्यहरूको सोचाइमा काममा ढिला भयो कि भन्ने पर्नु स्वाभाविक छ। मैले स्मरण गराउन चाहन्छु,
हामीले यही समस्या समाधान गर्नको निम्ति भूमिहीन आठौँ संशोधन हामीले संघीय संसदका दुवै सम्मानित सदनबाट पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसको प्रमाणीकरण गर्ने काम पनि भइसकेका छ। त्यही कानुनको मातहतमा रहेर हामीले नियमावली निर्माण गर्दै सहमतिको निम्ति विभिन्न निकायमा नियमावली पठाउने काम पनि मन्त्रालयले गरिसकेका छ। आयोग गठनको निम्ति गठन आदेश तयार गर्दै आयोगै निर्माण गर्ने गरी पनि मन्त्री परिषदमा पेश गरेर स्वीकृतिको चरणमा पुगेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। त यति कुरा जानकारी गराइसकेपछि मान्य सदस्यहरूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। वास्तवमा भूमि व्यवस्थापन र भूमिसित जोडिएका समस्याको समाधान भनेको आफैमा पनि जटिल र विवादास्पद कुरा हो भन्ने कुरा यो मान्य सदस्यहरूलाई स्वभावैले जानकारी छ भन्ने मलाई लाग्दछ। यसमा धेरै इन्ट्रेस्ट ग्रुपहरू छन्, यति धेरै चलखेल छ, यति धेरै व्यथिति छ। साँच्चै यही ढङ्गले अगाडि बढ्ने हो भने हामी कहाँ पुग्ने होला एउटा चिन्ता गर्ने परिस्थिति पनि छ। तसर्थ यी सबै व्यथितिको अन्त्य गर्ने, भूमिसित जोडिएका समस्याको समाधान गर्ने, वैज्ञानिक ढङ्गले भूमि व्यवस्थापन गर्ने यो उद्देश्यका साथ हामीले नयाँ खालको कामको थालनी गरेका छौँ। यो सम्मानित सभा मार्फत हाम्रो यो कदममा यसलाई सफलतामा पुर्याउनको निम्ति मैले सबैसँग सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। अमान्य सदस्यहरू, साँच्चै भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति सरकारले कस्ता खालका प्रावधानहरू राख्दैछ यहाँहरूको यो जिज्ञासा छ, यो जिज्ञासा प्रकट भएको छ। त्यसैले मैले यो विषयमा पनि मान्य सदस्यहरूलाई स्पष्ट गर्न चाहन्छु। हामी प्रष्ट रूपमा सामाजिक न्यायमा आधारित भएर सामाजिक न्याय स्थापित गर्ने गरी यो समस्याको समाधान गर्ने गरी अगाडि बढ्दैछौँ। यहाँ सुकुम्बासीको कुरा मात्रै होइन, अव्यवस्थितको कुरा मात्रै होइन, राज्यको ठाउँबाट हेरिरहँदा हामीले मोहीहरूको व्यवस्थापन गर्नुपर्ने ठाउँमा हामी छौँ। वादी वीरताहरूको समस्या समाधान गर्नुपर्ने ठाउँमा छौँ। उखडा सोबासी बाल बिटौरी लगायतका समस्याहरू समाधान गर्नुपर्ने ठाउँमा छौँ। त्यसै गरी रैकर बेनिस्सा लगायतका भूमिसित जोडिएका यी यावत समस्याहरूको समाधान गर्नुपर्ने ठाउँमा हामी छौँ र यो विषयमा सरकार गम्भीर छ र गम्भीर ढङ्गले अगाडि बढेको छ म राख्न चाहन्छु। अब सुकुम्बासी र अव्यवस्थित बसोबासीसित मात्रै जोडिएर हामीले सङ्कल्प गरेका छौँ, अब काम सुरु गरेपछि सदाको निम्ति यो समस्याको समाधान गर्नेछौँ। विगतमा कानुनको अभावमा राज्यले गठन गरेको आयोगको वैधानिकतामाथि प्रश्न उठ्यो, आयोगले वितरण गरेको जग्गा सम्बन्धीको वैधानिकताको प्रश्न उठ्यो। त्यसैले यी यस्ता विषयहरू नउठुन् भन्नको निम्ति अब हामी कानुन निर्माण गरेर आयोग गठनको अन्तिम तयारीमा भइरहँदा हामीले भनेका छौँ, हामीले यो विषयमा सङ्घीय सरकारको प्रत्यक्ष सम्पर्कमा प्रदेश र स्थानीय तहहरूलाई संलग्न बनाएर उहाँहरूको सहकार्यमा यो समस्याको समाधान गर्ने स्पिडका साथ हामीले कानुन निर्माण गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, विगतको परम्परा र अभ्यासको विपरीत, विगतको परम्परा र अभ्यासको विपरीत यसपटकको समस्याको समाधान गर्न सरकारवालाहरूसित नियमित सहकार्य गर्ने, छलफल गर्ने, यो समस्याको समाधान गरिरहँदाखेरि प्रविधिको प्रयोग गर्ने र यसलाई पारदर्शी बनाउने, मिस्युज हुन नदिने ढङ्गको हामीले कानुनी व्यवस्था गरेका छौँ। शुद्ध र विश्वसनीय लगत सङ्कलनको निम्ति हामीले स्थानीय तहलाई परिचालित गर्ने कुरा स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ। त्यहाँनिर नै हामीले अलिकति स्थानीय तहहरूप्रति शङ्का गर्ने खालको वातावरण नबनोस् भन्नको निम्ति पनि निगरानी राख्ने ढङ्गले विभिन्न खालका संयन्त्रहरू निर्माण गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। आबाद कमद र बसोबास गरिआएको जग्गा
र त्यसमा बसोबासीहरू बीचको अनौपचारिक भूसम्बन्धको पहिचान गर्ने, जबकि आजसम्म यो काम हुन सकेन, हामीले त्यसको अनौपचारिक भूसम्बन्धको पहिचान गर्ने र त्यही पहिचान अनुसार जे रिजल्ट आउँछ त्यसको व्यवस्थापन गर्दै जाने गरी हामीले यो खालको सिस्टमहरूको विकास गरेका छौँ। यसमा प्रविधिको प्रयोग गर्न हामीले भू उपग्रह थिमको प्रयोग गर्ने कुरा, यसको सहयोग लिने कुरा, पहिचान र नक्साङ्कन गर्ने काममा यो प्रविधिलाई प्रयोग गर्ने कुरा, स्थानीय तहका जनप्रतिनिधिहरूबाट त्यसको सत्यापन गराउने कुरा, कम्प्युटर प्रविधिमा आधारित भएर डाटा बेस तयार गर्ने र यसले गर्दाखेरि हामीले पटक्कै सुकुमवासीहरूको समस्या नरहने गरी यसको अन्त्य गर्न सक्छौँ भन्ने विश्वासका साथ हामीले यो प्रविधिको प्रयोग गर्ने कुरा पनि गरेका छौँ। त्यसै गरी हामीले अर्को विषय उठाएका छौँ, सहरी क्षेत्र प्रत्येक सुकुमवासीलाई जग्गा उपलब्ध गराउँदाखेरि सम्भव नहुने भने नेगेटिभ लिस्टमा केही केही हामीले त्यस्तो सूची पनि बनाएका छौँ। त्यसमा खास गरेर नदी किनारका जोखिमका बस्तीहरू, धार्मिक पुरातात्विक क्षेत्रका बसाइहरू, यस्ता जङ्गल अहिले साबिकमा जङ्गल भए के हालको जङ्गलको रूपमा प्रयोग भएका क्षेत्रहरू, यसलाई नेगेटिभ लिस्टमा राखेर त्यहाँ व्यवस्थापन गर्न सकिन्न भन्ने कुरालाई उल्लेख गरेका छौँ। जति पनि सहरिया सुकुमवासीहरू छन् तिनको निम्ति सहरमा नै जग्गा उपलब्ध गराउन सकिँदैन भने त्यस्ता सुकुमवासीहरूको निम्ति एकीकृत बस्ती विकास गर्ने, आवास बहुतले आवासहरू निर्माण गर्ने र बसोबासको व्यवस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने सम्मका कुराहरू हामीले यसमा हालेर आएका छौँ। त्यसैले हामी जति पनि कानुन निर्माण गरेका छौँ यी कानुनहरूलाई व्यावहारिक रूपमा यहाँहरू हामी सबैको सहयोगमा कार्यान्वयन गर्न सक्दा सरकारको विश्वास छ अब यो मुलुकका सुकुमवासीहरू अव्यवस्थित बसोबासीहरू सधैँ समस्या भयो भनेर हामी कराइरहन पर्ने, आवाज उठाइरहन पर्ने कुराको अन्त्य गरिनेछ भन्ने हामीलाई विश्वास लागेको छ र यही दिशातर्फ मन्त्रालय अगाडि बढेको र काम अब व्यवहारिक कार्यान्वयनको निम्ति फिल्डमा जाने अन्तिम तयारीमा रहेको कुरा मान्य सदस्यहरूको बीचमा राख्दै मैले अन्तमा केही कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, वास्तवमा जग्गा प्रशासनसँग जोडिएका अनेकौँ समस्या र व्यथितहरू छन् जुन कुरा मैले राखेको छु। प्रचलनमा रहेका दुईवटा सिस्टम, त्योमध्ये एउटा टाइटल सिस्टम जुन टाइटल सिस्टममा राज्य जिम्मेवार हुन्छ, अर्को डिड सिस्टम जहाँ व्यक्ति जिम्मेवार हुन्छ र राज्य साँची बस्छ। हामीले अवलम्बन गरेको विधि भनेको डिड सिस्टम हो, जहाँ व्यक्ति जिम्मेवार हुन्छ राज्य साँची बस्छ। त्यसले गर्दा जग्गा प्रशासनका क्षेत्रमा धेरै व्यथितहरू आज हामीले भेटिरहेका छौँ। यत्र तत्र जताततै हामीले व्यथितहरूको चङ्गुलहरू फेला पारेका छौँ। त्यसैले अब यसको निम्ति हामीले साँच्ची नै विगतको लगत हेर्दाखेरि 63% मात्रै जमिन दर्ता भएको छ, लगत छ, अरूको लगत छैन। यसले गर्दा पनि जग्गा अतिक्रमण गर्ने, जग्गा लुट्ने खालको प्रवृत्तिहरूको बढोत्तरी भएको छ। यो सरकार त्यसलाई निरुत्साहित गर्नपर्छ भनेर एउटा सङ्कल्पसहित एउटा अभियान सञ्चालन गरेर अगाडि बढिरहेको सन्दर्भमा मैले यो सम्मानित सभा मार्फत आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सरकारी सम्पत्तिको संरक्षण गरिरहँदा, राज्यको निम्ति अरबौँ सम्पत्ति जोगाउने काम गरिरहँदा यसमा कसैले पनि कहीँ कतैबाट पनि राजनीति गर्न उपयुक्त छैन र गर्न हुँदैन। राज्यको यो सम्पत्ति संरक्षण गर्ने अभियानमा सबैले साथ दिनको निम्ति, सहयोग गर्नको निम्ति म हार्दिक आग्रह गर्दै आजका सन्दर्भका आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 नियम 192 बमोजिम, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय कोमल ओली, समय एक मिनट।
सामान्य अध्यक्ष महोदय, यो अनधिकृत रूपमा सरकारी र सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारबाही र जग्गा फिर्ता गर्ने अभियान सकारात्मक छ, यसमा मन्त्रीज्यूलाई धन्यवाद छ। सामान्य अध्यक्ष महोदय, तर यसमा मेरो प्रश्न के हो भने यो अझै इफेक्टिभ हुन सकेन, इफेक्टिभ बनाउन सरकारले के गर्दैछ होला? धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती, समय एक मिनट। सामान्य अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, जिल्ला र गाउँ अथवा बस्तीहरूमा टोलमा विभिन्न क्षेत्रफलमा नापी सम्बन्धी समस्या छ, लामो समयदेखि बसोबास गरेको छ, भोगचलन गरेको छ, जमिन एउटाको नाममा छ, भोगचलन अर्कोको नाममा छ, व्यक्तिगत रूपमा सट्टापट्टा गराउँदा फेरि यो राजस्वको कारणले व्यक्तिगत रूपमा सट्टा भर्ना गर्न सक्ने अवस्था पनि छैन, र यसलाई समस्या समाधान गर्नको लागि मन्त्रालयको के नीति र योजना छ, म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा, सामान्य अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको कम्तीमा कति र बढीमा कति जग्गा उपलब्ध गराउने सरकारको प्रबन्ध छ? अर्को प्रश्न, सुकुम्बासी र अव्यवस्थित बसोबासी भए पाएको जग्गा स्वामित्व कसको रहने हो? सरकार वा सुकुम्बासी वा अव्यवस्थित बसोबासी? र त्यसै गरी दाङको सार्वजनिक जग्गा नेकपाका कार्यकर्ताहरूले व्यावसायिक प्रयोजनको लागि लिएका छन्, र त्यो बारेमा मन्त्रीज्यूको धारणा के छ सरकारी जग्गाहरू लिने बारेमा? माननीय प्रकाश पन्त, समय एक मिनट। सामान्य अध्यक्ष महोदय, नेपालको सीमाहरू अतिक्रमण भइरहेका छन्, जङ्गी पिलरहरू ढलिरहेका छन्। अब यो लिपुलेख, लिम्पिया, धुरा, कालापानी सहितको नेपालको चुच्चे नक्सा कहिले सार्वजनिक हुन्छ? धन्यवाद। माननीय रामनारायण बिडारी, समय एक मिनट। महोदय, 100 वर्षदेखि बसोबास गरेका, घरवास भएकाहरूलाई 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भनेर हल्ला मच्चाएर हिँडेको कुरा सत्य हो कि होइन थाहा चाहियो? दोस्रो, फिल्ड बुक तयार छ, लालपुर्जा छैन, 4-5 पुस्तासम्म बसिया छ, कहिल्यै लालपुर्जा बन्दैन, यो अब कहिलेसम्म बन्छ त्यसको पनि थाहा चाहियो। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, यो सुकुम्बासीहरूलाई अव्यवस्थित बस्तीलाई र समग्र जमिनको व्यवस्थापनलाई यति राम्रोसँग यो मन्त्रीज्यूले जसरी इनिसिएटिभ लिएर काम गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। पहिला यतिको काम भएको भए हामी अहिले यो समस्यामा फस्दैनथ्यौँ होला, यसको लागि सराहना गर्न चाहन्छु। र मलाई, हामीले यहाँबाट भू उपयोग नीति पनि पास गरेका थियौँ, त्यसले त्यो अनुसार चाहिँ जग्गा वर्गीकरण गर्ने र इलेक्ट्रिक माध्यमबाट रजिस्ट्रेसन गर्ने भन्ने कुरा भएको थियो, त्यसको कार्यान्वयनको पक्ष कहाँ पुगेको छ त्यो म सोध्न चाहन्छु। माननीय खिमलाल भट्टराई। अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, उहाँले गर्नुभएको सम्बोधनले धेरै कुरा स्पष्ट गरेको छ, तथापि आवधिक कार्यसूची अनुसार यो समस्या समाधानमा जुटौँ भन्ने हाम्रो अनुरोध हो। यस अन्तर्गत नियमावली र आयोग गठन कहिलेसम्म टुङ्गिएला, मेरो जिज्ञासा छ। धन्यवाद। माननीय देवेन्द्र दाहाल। सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू, मैले यही सदनमा पहिलो आफ्नो भनाइमा केही कुराहरू राखेको थिएँ। मन्त्रीज्यूले नीतिगत सवालका कुराहरू यहाँ स्पष्ट पार्नुभयो, त्यसको लागि त धन्यवाद छ। तर व्यावहारिक रूपमा केही समस्याहरू भनेर मैले मालपोत कार्यालयमा कर्मचारीको अभाव अनि मालपोत कार्यालयमा अनलाइन सिस्टम एकदम झन्झटिलो र अझै भद्दा भएको कुरा मैले पहिलो वक्तव्यमै पनि भनेको थिएँ। त्यसबारेमा मन्त्रीज्यूसँग कुरा पुग्यो होला भन्ने मैले ठानेको थिएँ, तर पुगेको रहेनछ। आज म त्यो कुरा स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय प्रमिला कुमारी। सम्मान्य अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूसँग एउटा जिज्ञासा छ। वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई वन क्षेत्र या चुरे क्षेत्रमा बस्ने पनि प्लान छ कि? त्यस सम्बन्धमा स्पष्ट धारणा जान्न चाहन्छु। धन्यवाद। माननीय गङ्गा कुमारी बेलवासे।
सम्माननीय अध्यक्षज्यू, यो भूमि व्यवस्थापन समिति समस्याहरू चाहिँ हल गर्नुपर्ने छ। अघि नै मान्यज्यूले भनिसक्नु भएको छ आयोग र नियमावलीहरू बनाएर जानुपर्छ भनेर। 49-50 देखि निकै धेरै सुकुम्बासी क्षेत्रहरू मा बसोबास गरिराख्नु भएको छ, पटक पटक नापी भएको छ, तर जग्गाहरू चाहिँ उहाँहरूको नाममा लालपुर्जा आइराखेको छैन। यो समस्या चितवनको माडीमा निकै धेरै छ र त्यहाँको बाढी कटानले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा व्यवस्थित बसोबास सार्नुपर्ने अवस्थाहरू रहेको छ। यसको लागि पनि ध्यान दिइयोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। माननीय ठगेन्द्र प्रकाश पुरी। सम्माननीय अध्यक्षज्यू, यो अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधानका लागि अहिले वर्तमान विद्यमान अवस्थामा रहेका वन ऐन र भूमि सम्बन्धी ऐन एक आपसमा बाजिएको देखिन्छ। यसको तादम्यता मिलाउनका लागि मन्त्रालयको के कस्तो तयारी छ? सँगै यो भू उपयोग ऐन 2075 बमोजिम यो स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा भू उपयोग परिषदहरू बनेका छन् कि छैनन्? भूमि बैङ्क स्थापना गर्ने सन्दर्भमा के छ र स्थानीय तहमा पठाउनु पर्ने नक्सा पठाइएको छ छैन? म सम्माननीयज्यू मार्फत माननीय मन्त्रीज्यू म हार्दिक अनुरोध गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले विभिन्न जिज्ञासा राख्नुभएको छ। जिज्ञासा राख्नुहुने मान्य सदस्यलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो नम्बरमा मान्य सदस्यले सार्वजनिक र सरकारी जग्गा फिर्ता गर्ने अभियानलाई प्रभावकारी बनाउन मन्त्रालयले के गर्दैछ भन्ने प्रश्न राख्नुभएको छ। मान्य सदस्यलाई म स्पष्ट पार्न चाहन्छु। वास्तवमा सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने सरकारको अभियान अन्तर्गत सरकारले एउटा जाँचबुझ आयोगको गठन गरेको छ। जाँचबुझ आयोग यो काममा क्रियाशील नै छ। त्यसका साथमा स्वयं मन्त्रालयबाट भने जो आयोग पुरिरहन पर्दैन, हामीले साबिकका प्रमाणहरू हेर्दा साबिकमा सरकारी नै थियो, अनुचित व्यवहारबाट, अनुचित कार्यबाट या दूषित कार्यबाट व्यक्तिको नाममा हस्तान्तरण गरियो। यस्तो प्रकृतिका जग्गाहरू मन्त्रालय स्वयंले पनि अध्ययन गरेर विश्लेषण गरेर सिधै मालपोत कार्यालय मार्फत दर्ता बदर गरिदिने अभियान पनि हामीले सुरु गरेका छौँ। त अहिले फिर्ता गरिसकेको, दर्ता बदर गरिसकेको सङ्ख्या हाम्रो 284 बिघा तराईतर्फ, 96 रोपनी पहाडतर्फ छ। यसो हेर्दाखेरि सङ्ख्या त्यति उत्साहजनक भएन कि भन्ने मान्य सदस्यहरूलाई लाग्न सक्छ। हामी अनुसन्धान गर्दै तयारीमा रहेका, क्यूमा भएका आयोग प्लस मन्त्रालयको तर्फबाट अगाडि बढाउन खोजिएका विषय हेर्दाखेरि हामी ठुलै सङ्ख्यामा हामी फिर्ता गर्ने तयारीका साथ लागेका छौँ। मैले यो कुरा राख्न चाहन्छु। त्यसपछि जहाँ जहाँ व्यक्तिले सरकारी जग्गा कब्जा गरेको छ, सार्वजनिक जग्गा कब्जा गरेको छ, म आग्रह गर्न चाहन्छु ती ती ठाउँबाट सरकारबाट गठित आयोग प्लस मन्त्रालयमा लिखित निवेदनसहितको सूचना दिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अब जहाँसम्म यो सुकुम्बासी समस्याको समाधानको कुरा छ, हामीले सुकुम्बासी समस्या
र अव्यवस्थित बसोबासीको समस्यालाई उस्तै ढंगले सम्बोधन गर्ने गरेका छौँ। तर व्यवहारमा हेर्ने हो भने वास्तवमा यो फरक प्रकृतिको विषय हुन् भन्ने विषयमा हामी जानकार नै छौँ भन्ने लाग्छ। हामीले प्राथमिकतामा राख्नुपर्ने समूह भनेको वर्ग भनेको जसको मुलुकभरि भूमिको टुक्रा नै छैन, जो भूमिहीन छ त्यस्ता ती भूमिहीन सुकुम्बासीहरू भनेको सरकारको प्राथमिकताका विषय हुन्। सरकारले पहिलो नम्बरमा राहत दिँदा सरकारको तर्फबाट पहिलो नम्बरमा सम्बोधन गरिरहँदा हामीले त्यो समूहलाई सम्बोधन गर्नपर्ने हुन्छ। त्यस पछाडि अव्यवस्थित बसोबासी पनि वैज्ञानिक भूमि व्यवस्थापनको निम्ति या वैज्ञानिक भूमि सुधारको निम्ति एउटा समस्या हो, जताततै छरिएर रहेको छ, लामो समयदेखि बसेको छ, सुकुम्बासी नहुँदा नहुँदै पनि आफै सुकुम्बासी भएर बसिया छ। यस्तो खालको समस्या पनि राज्यले नजर अन्दाज गर्न सक्ने अवस्थामा छैन। अब तिनको पनि समस्याको समाधान गर्न पर्छ भनेर हामीले फरक फरक विधिबाट फरक फरक तरिकाबाट हामीले यो दुवै समूहको समस्याको समाधान गर्ने गरी हामीले तिनको पहिचान गरेर कति प्रकारको छ भनेर प्रकार समेत छुट्याएर गइरहेको सन्दर्भमा राहत पनि हामीले प्रकृति हेरेर सुकुम्बासी भूमिहीन सुकुम्बासीको प्रकृति हेरेर प्रकृति अनुसारको राहत उपलब्ध गराउने गरी सरकारले तयारी गरेको छ। अव्यवस्थित बसोबासीको हकमा प्रष्टकता साथ हामीले कानुनमै उल्लेख गरेका छौँ, निश्चित शुल्क लिएर जो व्यवस्थापन गर्नुपर्ने अव्यवस्थित बसोबासी छन् व्यवस्थापन गर्नै पर्ने खालका अव्यवस्थित बसोबासीको हकमा निश्चित शुल्क लिएर राज्यले तिनको व्यवस्थापन गर्ने गरेर हामीले कानुन बनाएर आएका छौँ। अर्को मान्य सदस्यले यो भोगचलनमा रहेका जग्गाहरूमा नाप नक्सा श्रेष्ठता नमिलेको कारणले जनताले भोग्न परेको दुःखको बारेमा व्यक्त प्रश्न गर्नुभएको छ। वास्तवमा यो अनौठो खालको समस्या छ, यसले धेरै ठाउँमा जनताले शास्ति भोग्न परेको कुरा हामी स्वयंले पनि महसुस गरेका छौँ। सुरुको नापी हुँदा समस्या भयो, अहिले पो हामीले धेरै प्रविधिको विकास गरेका छौँ, नापनाचको क्षेत्रमा धेरै प्रविधिको विकास गरेका छौँ, त्यसको प्रयोग गर्दैछौँ। हिजो अनुमानको भरमा फिता लिएर हिँड्दाखेरि धेरै नमिलेको अवस्था छ, यहाँ भोगचलन गरिरहेको छ, भोलि भिडाउँदै जाँदाखेरि उसको जग्गा नक्सामा पारी खोला पारी देखिन्छ। अहिलेसम्म पनि त्यो सच्चिन नसकेको अवस्थाले न मान्छेले बेच्न पाउँछ, न ब्याङ्कमा राख्न पाउँछ, कारोबार गर्न पाउँछ, उही बस्ने खाने गर्नको निम्ति कोही उठाउन गएको छैन, तर अरू खालका काम गर्नको निम्ति निकै कठिनाइ भएको छ। अब यो विषयलाई सच्याउनको निम्ति हामीले पुनः नापी गर्नपर्ने, यसलाई यो त्रुटिलाई सच्याएर जनतालाई राहत दिनको निम्ति पुनः नापी गर्नपर्ने अवस्था छ। पुनः नापीको निम्ति हामीले अगाडि बढिसकेका छौँ, केही ठाउँमा काम भइरहेको छ, हामी कर्मिक ढङ्गले यो विषयलाई अगाडि बढाउँछौँ। अब यो आयोग र नियमावली कहिले टुङ्गिन्छ ठ्याक्कै दिनै त कसरी भन्न सकिन्छ, मान्य सदस्यहरूलाई मैले अगाडि नै बताइसकेको छु। मन्त्रालयको तर्फबाट गठन आदेश निर्माण गरेर मन्त्री परिषदमा पेश गरिएको छ, आयोग पनि हामीले पेश गरिसकेका छौँ, स्वीकृति हुन बाँकी छ, स्वीकृति भएपछि सूचना आउँछ। अब यो नदी किनारका बस्तीहरू जोखिममा हामीले प्रष्टै भन्यौँ, नेगेटिभ लिस्टमा नदी किनारका जोखिमका बस्तीहरू ती बस्तीहरूको स्थानान्तरण गर्नुपर्छ, अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ भनेर प्रष्ट ढङ्गले भनेको हुँदा त्यहाँ बसिरहने भन्ने खालको प्रश्नै आउँदैन, त्यसको व्यवस्थापन फरक ढङ्गले अर्को ठाउँमा लगेर गरिन्छ। भूपयोग ऐनको कार्यान्वयनको सन्दर्भमा मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ, भूपयोग ऐन कार्यान्वयनको निम्ति नियमावली मन्त्रालयको तर्फबाट तयार भएर
विभिन्न निकायमा या संयन्त्रमा सहमतिको निम्ति पठाइएको कुरा मैले व्यक्त गरिसकेको छु। सहमति प्राप्त भएपछि क्याबिनेटमा लगेर स्वीकृत हुन्छ र यो कार्यान्वयनमा जान्छ। त्यसका सँगसँगै भू उपयोग नक्सा तयार गर्ने काम पनि त्यसपछि नै अगाडि बढ्ने कुरा म माननीय सदस्यलाई राख्न चाहन्छु। यो बिर्ताको सन्दर्भमा 2016 सालको बिर्ता उन्मूलन हो। बिर्ता छ कि छैन, सरकारले उन्मूलन गरिसक्यो बिर्ता छ भनेर हामीले भन्ने कुरा हुँदैन, तर बिर्तासित जोडिएको जमिनको समस्या विकराल छ। एक ठाउँमा होइन, दुई ठाउँमा होइन, धेरै ठाउँमा छ। यसको हामीले स्थलगत निरीक्षण पनि गरेका छौँ। त्यसैले बिर्तासित जोडिएका जग्गाको समस्याको समाधान, ती किसानहरूको समस्याको समाधान हामीले गर्नपर्नेछ। मैले यो प्रसङ्गमा यो विषय उठाइरहेको छु। मालपोत कार्यालयको सन्दर्भमा मान्य सदस्यहरू, सुरुका दिनहरूमा नयाँ अभ्यास गरिरहँदा केही केही असजिलो भयो, हामीले पनि महसुस गरेको। त्यसमा केही केही इन्ट्रेस्ट ग्रुपहरूको चलखेल पनि रह्यो, यो पनि हामीले बुझेकै कुरा हो। तर आज व्यवहारमा कार्यान्वयन गर्दै जाँदा अब हिजोको मालपोत र आजको मालपोतमा केही केही प्रशंसा हुन थाल्या छ। केही केही मिडियाले लेख्नु, हामीले सेवा गराइहरूसित पनि सोधेका छौँ। जब प्रविधिको प्रयोग भयो, विगतमा आफ्नो एउटा सूचना लिनको निम्ति, आफ्नो सम्पत्तिको एउटा रेकर्ड लिनको निम्ति घन्टौँसम्म लाइनमा बसेर कुर्न पर्थ्यो भने अहिले आफ्नो एउटा नम्बर लिएर दिएपछि, आइडी नम्बर दिएपछि मिनटभरमै आफ्नो सम्पूर्ण जग्गा सम्बन्धीको सूचना प्राप्त गर्न सक्ने परिस्थिति निर्माण भएको छ। त्यसैले नयाँ अभ्यासमा जाँदा कर्मचारीलाई पनि प्र्याक्टिस नभइरहेको अवस्थामा के समस्या भयो, त्यसले डिले भयो, केही केही प्रविधिमा पनि समस्या भयो, त्यो कारणले समस्या उत्पन्न भए। तर यी सबै चिजलाई हामी व्यवस्थित गर्दै अब प्रविधिलाई नै मजबुत बनाउने, वैज्ञानिक बनाउने र सेवा प्रवाहमा अब प्रविधिकै प्रयोग गर्ने गरी नै सबै ठाउँमा लागू गर्ने स्पिडका साथ हामी अगाडि बढेका छौँ। मान्य सदस्यले भनेको कर्मचारीको समस्या सबभन्दा हामीले भोगेका छौँ। चारैतिरबाट यो स्थिति आइसकेको छ। लोकसेवाबाट कर्मचारीहरू भर्ती गर्ने क्रम जारी नै छ। अब केही कर्मचारी उपलब्ध भएर त्यसको व्यवस्थापन गर्न सकिन्छ होला भन्ने विश्वासमा हामी छौँ र व्यवस्थित गर्न हामीले खोजिरहेछौँ। यो वन ऐन र भूमि ऐन बाजिएको कुरामा मन्त्रालयले कसरी सोच बनाएको छ भन्ने जुन प्रसङ्ग छ, जति बेला हामीले कानुन निर्माण गरिरहेका थियौँ, कानुन निर्माण गरिरहँदा पनि वन मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालय लगायतका अरू सरकारवाला निकायहरू हामी सँगै बसेरै छलफल गरेका थियौँ। यति भइसकेपछि हैसियत बिग्रेका, वनमा बसोबास गरेका जनताको व्यवस्थापनमा अप्ठ्यारो पर्दैन भन्ने निष्कर्षका साथ हामी अगाडि बढ्या हो। त्यसो गरिरहँदा पनि फिल्डमा जाँदा केही समस्या उत्पन्न भयो भने फेरि हामीले समन्वय गरेर यो समस्याको समाधान गरेर अगाडि बढ्नेछौँ। मान्य सदस्यहरू धन्यवाद। मान्य सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री